हेलो साथीहरू, सन्चै हुनुहुन्छ? यी बसेका दिनमा शिक्षा क्षेत्रमा भइरहेका नयाँ नयाँ जानकारीहरू लिँदै गर्नु है। किताब त पक्कै पनि हजुरले पढेर भ्याइसक्नु भएको होला। अब किताब नछुनुहोस्, अब चाहिँ मोडल सेटहरू समाधान साथै आफूले बनाएको नोट बारम्बार रिभिजन गर्नुहोस्। यति गरे पास भइहाल्नुहुन्छ है। आफ्नो स्वास्थ्यको ख्याल गर्दै दिनको 4-5 घन्टा पढ्नुहोस्, यति गरे पुग्छ। ल हजुरको धेरै टाइम नलिजाउँ आफ्नो विषयवस्तुतर्फ है। यस भिडियोमा हामीले एक्जाम बेस्ड मोडल सेट समाधान गर्नेछौँ है। 50 प्रश्न जसमा आइसिटीका प्रश्न हुन्छन्, आइक्यू समाधान हुन्छन् है। ल हाम्रो पहिलो प्रश्न, वर्तमान संविधानमा बालबालिकाको हक कति धारामा व्यवस्था गरिएको छ? यो चाहिँ नेपालको संविधान 2072 को भाग 3 को धारा 39 मा रहेको छ है, बालबालिका सम्बन्धी हक। यदि हजुर लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने धारा 31, 39, 40 र सके 42 लाई कन्ट गरिहाल्नुहोस् है। अहिले टाइम छ, यहाँबाट 3वटा प्रश्न फिक्स नै हुन है। त्यसैगरी दोस्रो प्रश्न, कति वर्षदेखि कति वर्षको उमेर समयलाई वानप्रस्थान भनिन्थ्यो? ल यसको चाहिँ सही उत्तर हो 25 देखि 50 वर्षलाई। त्यसैगरी तेस्रो प्रश्न, अध्यापन अनुमति पत्रको अनिवार्य व्यवस्था शिक्षा ऐनको कतिऔं संशोधनले गरेको? यसको चाहिँ सही उत्तर हो 7औं संशोधनले है। कहिले भएको 7औं संशोधन त? 2057 10औं महिना 25 गते। त्यसैगरी चौथो प्रश्न, निम्न माध्यमिक विद्यालय आफ्नो नामबाट नामकरण गर्न कति रकम सहयोग गर्नुपर्छ? प्रश्न बुझ्नुहोस् है। निम्न माध्यमिक विद्यालय आफ्नो नामबाट नामकरण गर्न कति रकम सहयोग गर्नुपर्छ त? 20 लाख रुपैयाँ है। ल पाँचौं प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन अनुसार बालबालिकालाई विद्यालयबाट निष्कासन गरेमा कति जरिवाना हुन सकिन्छ? यो हजुरहरूको लागि क्लासवर छोड्दिएँ है। हेरौँ हजुरहरूको तयारी कस्तो चलिरहेको छ। थाहा हुनेले कमेन्ट चाहिँ गर्नुहोला। छैटौं प्रश्न, द्वन्द्व व्यवस्थापनको शैली तलको मध्ये कुन पर्दैन? 3वटा पर्छन्, एउटा चाहिँ पर्दैन है। त्यो हजुरले वाक्कै पढेर नै बुझिहाल्नुहुन्छ। दबावपूर्ण शैली, साझेदारी, सम्झौता, भिडन्त। भिडन्त चाहिँ द्वन्द्व व्यवस्थापन अन्तर्गत पर्दैन है। भिडन्त भनेको जनद्वन्द्व बढाइदिन्छ, सो यो चाहिँ पर्दैन तिनीहरूभित्र। ल त्यसैगरी सातौं प्रश्न, तलको मध्ये सिकाइको अपवाद कुन पर्दैन? 3वटा अपवाद हुन्, एउटा चाहिँ होइन। अब त्यो कुन होइन त? जीवनशैली होइन है। ल आठौं प्रश्न, सिकाइ सम्पूर्णतामा हुने सिकाइ सिद्धान्त कुन हो? सिकाइ सम्पूर्णतामा हुने सिकाइ सिद्धान्त कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्त है, जुन बादरमाथि प्रयोग गरिएको थियो। त्यसैगरी नौं प्रश्न, वार्षिक कार्ययोजनाले तलको मध्ये कुन पक्षको सन्तुलन कायम गर्छ? वार्षिक कार्ययोजनाले निर्धारित उद्देश्य र समय हुन्छ है। अप्सन नै ठिक छ। मस्लोको तहगत आवश्यकता कतिवटा रहेको छन्? सही उत्तर 5वटा। त्यसैगरी 11औं प्रश्न, सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन हो? कसले सिकाइ स्थानान्तरणमा प्रभाव पार्छ त? मानसिक अनुशासनको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, सामान्यकरणको सिद्धान्त। तिनैवटाले प्रभाव पार्छन् है। सो सही उत्तर हुन्छ माथिको सबै। ल त्यसैगरी हाम्रो 12औं प्रश्न, शिक्षकको पेशागत विकासको उद्देश्य कुन हो? शिक्षक पेशागत विकासको उद्देश्य के हो त? सही उत्तर शिक्षण सिकाइ प्रभावकारी बनाउन सहयोग गरी विद्यार्थीको शैक्षिक उपलब्धिमा उल्लेख सुधार गर्न। 13औं प्रश्न, सर्वप्रथम अध्यापन अधिकार पत्रको व्यवस्था कहिले गरिएको थियो? सही उत्तर 2023 सालमा है। 14औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत तथा माध्यमिक विद्यालयको विभिन्न कक्षामा शिक्षक विद्यार्थी अनुपातलाई समयानुकूल पुनरावलोकन गर्ने अधिकार कुन हो? जनसङ्ख्या र सामर्थ्य, पूर्वाधार विकासको स्थिति, भौगोलिक अवस्था। 3वटै ठिक छन् है। ल 15औं प्रश्न, गुणस्तरीय शिक्षाका सन्दर्भमा कुन कुरा हुनु राम्रो मानिन्छ? गुणस्तरीय शिक्षाका सन्दर्भमा कुन कुरा हुन राम्रो मानिन्छ? सही उत्तर माथिको सबै। गुणस्तरीय शिक्षा नीति, पाठ्यक्रम, पाठ्यपुस्तक तथा सिकाइ सामग्री, दक्ष शिक्षक, बालमैत्री सिकाइ प्रक्रिया, सिकाइ मैत्री वातावरण तथा मूल्याङ्कन प्रविधि। यहाँ दिएका 3वटै विकल्प ठिक छन् है। ल 16औं प्रश्न, कक्षा कोठामा गर्ने अन्तर्क्रियाबाट के फाइदा हुन्छ? अन्तर्क्रियाबाट के फाइदा हुन्छ त? सही उत्तर माथिको सबै हुन्छ है। त्यसैगरी 17औं प्रश्न, विद्यालयमा शैक्षिक सुशासनका पक्ष कुन हो? सही उत्तर माथिको सबै। शैक्षिक र भौतिक, व्यवस्थापकीय र आर्थिक, जनशक्ति परिचालन तथा व्यवस्थापन। हजुरको परीक्षामा यस्तै आउँछ है। जुन प्रश्नमा माथिको सबै
विकल्पमा दिएको हुन्छ भने त्यसमा टिक लगाइदिनु होला है। यदि उत्तर हजुरलाई क्लियरली थाहा छैन भने माथिको सबैमा टिक लगाइदिनु होला। ल 18औं प्रश्न, पूर्व बाल्यावस्थालाई शिक्षाविदले के नामले नामकरण गरेका छन्? ल यस प्रश्नको चाहिँ सही उत्तर हो पूर्व विद्यालय उमेर है। मास्लोको आवश्यकताको सिद्धान्त अनुसार पहिलो आवश्यकता के हो त? शारीरिक आवश्यकता। 5वटा छ। पहिलो शारीरिक आवश्यकता हो है। ल 20औं प्रश्न, तलको मध्ये कुन विधि शिक्षक केन्द्रित विधिमा पर्दैन? व्याख्यान, आगमन, निगमन। शिक्षक केन्द्रित विधि हो भने प्रयोजन चाहिँ होइन। बहुकक्षा बहुस्तर कार्यक्रम कुन जिल्लाबाट सुरु भएको हो? सही उत्तर सिन्धुपाल्चोक। त्यसै गरी हाम्रो 22औं प्रश्न, कार्यपरक सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको छ? सही उत्तर रिस्पोन्स अर्थात् प्रतिक्रियासँग है। स्थानीय पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो? सही उत्तर आवश्यकताको पहिचान, त्यसपछि उद्देश्य निर्माण हुन्छ है। ल 24औं प्रश्न, संज्ञानवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय देखाएको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो प्राणीको मानसिक विकासको पक्षमा आधारित। ल 25औं प्रश्न, पाठ्यक्रमका पिता भनेर कसलाई चिनिन्छ? सही उत्तर राल्फ डब्ल्यू टाइलर। प्रयोग कसले गरेका हुन् त? बोबिटले प्रयोग गरेका हुन् भने पिता टाइलर हुन् है। तलको मध्ये जन्मजात प्रेरक कुन हो? जन्मसँगै के प्राप्त हुन्छ त? पीडा हुन्छ। वाट इज द पर्पज अफ एन्टिभाइरस सफ्टवेयर? एन्टिभाइरस के को लागि प्रयोग गरिन्छ त? टु डिटेक्ट एन्ड रिमुभ मेलवेयर फ्रम अ कम्प्युटर है। ल 28औं प्रश्न, तल दिएका मध्ये कुन माध्यमबाट विद्यार्थीहरूको हाजिर गर्न बहुवैकल्पिक प्रश्न मार्फत यथाशीघ्र प्राप्ताङ्क गणना गर्न सकिन्छ? सही उत्तर गुगल फर्म है। ल 29औं प्रश्न, शैक्षणिक योजनामा नपर्ने तलको मध्ये कुन हो? सही उत्तर विद्यालय सुधार योजना। त्यसै गरी 30औं प्रश्न, मास्लोको आवश्यकताको सिद्धान्त अनुसार शारीरिक आवश्यकताहरू प्रथम श्रेणीमा पर्छन् भने अन्तिम आवश्यकताको रूपमा तलको मध्ये कुन पर्छ त? आत्म साक्षीकरण है। ल 31औं प्रश्न, शैक्षणिक सामग्रीको सङ्कलन र प्रयोग प्रमुख जिम्मेवारी कसको हो त? शिक्षकको है। 32औं प्रश्न, बान्डुराको आत्मीकरण सिकाइ सिद्धान्तको मुख्य मान्यता तलको मध्ये कुन होइन? सही उत्तर सिकाइ सम्पूर्ण पक्षको प्रत्यक्षीकरणको आधारमा हुन्छ। यो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तको है। ल 33औं प्रश्न, सर्वप्रथम पाठ्यक्रमको उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य गरी 3 तहमा प्रस्तुत गर्ने पाठ्यक्रमविद को हुन्? ल यस प्रश्नको चाहिँ सही उत्तर हो डी.के. व्हिलर। 34औं प्रश्न, शिक्षकको साथी मित्र भनेर केलाई चिनिन्छ? सही उत्तर शिक्षक निर्देशिकालाई। 35औं प्रश्न, परियोजना विधिका प्रतिपादक को हुन्? जोन डिवे होइनन्। जर्ज पोल्या समस्या समाधान विधिका हुन्। फ्रान्सिस बेकन होइनन्। को हुन् त? किलप्याट्रिक हुन्। 36औं प्रश्न, विद्यार्थीहरूको क्षमता विकास र दिगो सिकाइ गर्न कुन शैक्षिक सामग्री बढी प्रभावकारी हुन्छ? श्रव्य सामग्री हुँदैन। दृश्य श्रव्य सामग्री हुन्छ है। ल 37औं प्रश्न, शैक्षिक सत्रको सुरुदेखि अन्त्यसम्म चलिरहने मूल्याङ्कन कुन हो त? निर्माणात्मक मूल्याङ्कन हो। 38औं प्रश्न, अनलाइन शिक्षामा सहयोग गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सामग्री अध्ययन र प्रयोगका लागि सञ्चालित पोर्टल कुन हो? सही उत्तर शैक्षिक पोर्टल। 39औं प्रश्न, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन तलको मध्ये कुन सामग्रीले प्रमुख भूमिका निर्वाह गर्छ? ल यस प्रश्नको चाहिँ सही उत्तर हो शैक्षिक सामग्री। त्यसै गरी 40औं प्रश्न, नेपालको संविधान अनुसार कसलाई सम्मानपूर्वक वाँच्न पाउने हक हुनेछ? प्रत्येक व्यक्तिलाई। धेरै साथीहरू झुक्किएर प्रत्येक नागरिकमा टिक लगाउनु भएको होला, तर त्यो चाहिँ गलत हो है। इन्डियाबाट आएको मानिसलाई पनि नेपालको संविधान अनुसार सम्मानपूर्वक वाँच्न पाउने हक हुनेछ। सो नागरिक भन्न सकिन्न है, व्यक्तिलाई भन्नुपर्छ। 41औं प्रश्न, नेपाल सरकारले चाहेमा थप गर्न सक्ने विधा कुन हो? सही उत्तर अध्ययन विधा। 42औं प्रश्न, युनिसेफको सहयोगद्वारा सञ्चालित शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम सर्वप्रथम कुन क्याम्पसमा लागू भएको थियो? सही उत्तर पोखरा क्याम्पस कास्की। ल 43औं प्रश्न, विद्यालय क्षेत्र सुधार योजना सुधार कार्यक्रम 2066 देखि 72 अन्तर्गत गुणस्तर र सान्दर्भिकताका लागि न्यूनतम सक्षमता परिपूर्तिको विषयमा नपर्ने तलको मध्ये चाहिँ कुन हो है? सही उत्तर प्रविधियुक्त कक्षा कोठा। 44औं प्रश्न, श्रव्य दृश्य सामग्री
यस्तो सामग्री हुन् जसले सिकाएको त्रिकोणात्मक प्रक्रिया प्रेरणा वर्गीकरण र क्रियात्मकलाई सहयोग पुर्याउँछ भन्ने भनाइ कसको हो त? यसै गुडको है। ल 45औं प्रश्न, विद्यार्थीको सिकाइ उपलब्धिहरूको निरन्तर मूल्याङ्कन गरी कुनै औपचारिक परीक्षा बिना नै कक्षा चढाउनुलाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो उदार कक्षोन्नति। 46औं प्रश्न, विषयगत दक्षताका आधारमा विभिन्न कक्षाका कुनै एउटा विषयमा एक शिक्षकले अध्यापन गर्ने शिक्षण व्यवस्था तलको मध्ये कुन हो? सही उत्तर विषय शिक्षण। 47औं प्रश्न, भविष्यमा शिक्षण कार्यलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप र धारणाको विकास गर्ने प्रक्रियालाई के भनिन्छ त? शिक्षक तालिम भनिन्छ है। तल दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? CFILO यिनीहरू बीचको डिफ्रेन्स पत्ता लगाउनु। उत्तर आफै आइहाल्छ है। सही उत्तर हुन्छ आर। ल 49औं प्रश्न, विद्यालयको वार्षिक कार्यतालिका वार्षिक कार्ययोजना तयार गर्ने स्वीकृत गर्ने कार्य देखाएको मध्ये कसको क्षेत्रमा पर्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति अन्तर्गत। त्यसै गरी आजको अन्तिम प्रश्न, यदि पूर्व दक्षिणलाई पूर्व, उत्तर पश्चिमलाई पश्चिम, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने उत्तरलाई के भनिन्छ? सही उत्तर उत्तर पश्चिम भनिन्छ है। यसलाई कपीमा गर्नुहोला। ल यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। साथै यहिलेसम्म PDF नोट नलिएका साथीले अब कहिले लिने? 10-15 दिन टाइम छ, लिएर तयारी गर्नुहोस्, नाम निस्किहाल्छ है।